जनमुक्ति मोर्चा हामी विमल खेमाद्वारा हाम्रा बजारका मोची दाजुभाइहरूलाई यो लकडाउनको अवधि यो जुन आपतकालीन स्थितिमा एउटा सानो सहयोगको रूपमा एउटा रासिन पानी हामी उहाँहरूलाई सुम्पिरहेको छौँ। यो अन्यथा उहाँहरूले पनि नलिदिने हाम्रो अध्यक्षको तर्फबाट उहाँहरूलाई माया हो, यो हाम्रो पार्टीकोबाट माया हो र उहाँहरूलाई पनि यो विषयमा दुई शब्द राखिदिनु म विनम्र निवेदन गर्छु। हाम्रो मोची समाज तर्फबाट हाम्रो समाजलाई सबै रासन दिएर दिनुहुँदैछ, त्यसले गर्दा हाम्रो समाज पुलिस लाइन र गोलघर दिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदैछु। सबैलाई नमस्कार। है आज त होइन, शनिबारदेखि नै हाम्रो दार्जिलिङ टाउन कमिटी प्यारेन्ट्स बडी गोर्खा जनमुक्ति मोर्चा मिनर खेमाबाट यो जुन यो फ्री किचन यो हाम्रो के भन्छ स्ट्रिटको दाजुभाइहरूलाई भोको भएका दाजुभाइहरूलाई जुन यो खाना वितरण गरिरहनु भएको छ उहाँहरूले एकदमै अति सराहनीय काम गर्नु भइरहेको छ। किनभनेदेखिलाई यस्तो समयमा जब मान्छे आफ्नै मान्छे पनि आफन्तसँग टाढिने समयमा दाजुभाइहरू यसरी अगाडि आएर यो के भन्छ दुखेको समयमा दुःखको समयमा हाम्रो मान्छेहरूलाई एउटा टेवा पुगाउँदा एउटा सेवा पुगाउँदाखेरि हामी दार्जिलिङ टाउन युवाको मोर्चालाई पनि धेरै गर्व पनि लागेको छ र हामी दार्जिलिङवासी हो भनेर दार्जिलिङलाई माया गर्दाखेरि दार्जिलिङवासीमा पनि हामीलाई गर्व लागेको छ। किनभने यो सोच यो विचार यो हामीमा मात्र हामीले देख्न पाउँछौँ। किनभने कति जग्गाहरूमा भोकले मान्छे मरेको देखेको छौँ, जति नै दुःख भए तापनि यो पाहाडमा चाहिँ कहिले पनि भोकले मान्छे मरेको हामीले देख्न सक्दैनौँ। किनभने यो सोच लिएर जन्म लिनुभएको हाम्रो दाजुभाइहरू हाम्रो दार्जिलिङमा सधैँ हामीले भेट्न पाउँछौँ र आज हामीले अध्यक्षको बाहुलीबाट हाम्रो मोची समुदायका दाजुभाइहरूलाई पनि अलिकति भए पनि एउटा चामल रासिन पानी दिएर सानो अलिकति यो लकडाउनको अवधिमा अलिकति राहत पुर्याउन पनि हामी सक्षम बनेका छौँ र हामी यस च्यानल मार्फत भन्न चाहन्छौँ तपाईँहरूको गाउँघरमा पनि अलिकति दुखेसो हुने जो यो लकडाउनको समयमा किनेर खान सकेको छैन उहाँहरू छ भनेदेखिलाई हामी समक्ष सम्पर्क गरिदिने उहाँहरूलाई पनि हामी पुग्दो भइसक्दो एउटा सहुलियत पुर्याउने हामी तपाईँहरूलाई यस च्यानल मार्फत तपाईँहरूलाई बताउन चाहन्छौँ। साथै तपाईँहरूको गाउँघरमा कोरोनाले गर्दाखेरि एकदम आतङ्क मचिएको छ भनेदेखिलाई कोरोना भएको परिवारसम्म गाउँलाई अलिकति आतङ्क भएको छ भने पनि तपाईँहरूले हामी समक्षमा भन्नु सक्नुहुन्छ। हामी दार्जिलिङ टाउन कमिटी युवा मोर्चा तपाईँको समक्षमा आएर गाउँघरलाई सेनिटाइज गर्ने हामी तपाईँहरू यस च्यानल मार्फत बताउन चाहन्छौँ। आज कति परिवार जस्तोलाई चाहिँ राहत सामग्री चाहिँ तपाईँहरूले आज हामी यो मोची समुदायको 27 परिवारलाई चाहिँ एउटा राहत सामग्री हामीले वितरण गऱ्यौँ। अच्छा, यहाँदेखि अन्य अरू कुन ठाउँलाई चाहिँ जस्तै तपाईँहरूको अहिले हामीले लिस्ट गर्दैछौँ, जस्तै हाम्रो यो हजम कम्युनिटीको भयो धोबी कम्युनिटीको भयो जुन एउटा निम्न स्तरमा जुन एउटा व्यवसाय चलाएर काम गरिरहेको छन् तर उहाँहरूको अहिले दोकानपाट बन्द भएको छ, एउटा बिजनेस हुन सकेको छैन, व्यवसाय चल्न सकेको छैन, उहाँहरूको पनि लिस्ट निकाल्दै हामीले एउटा जेनुइन मान्छेलाई यो राहत सामग्री पुर्याउने एउटा जमर्को कसेका छौँ। राहत सामग्री बाहेक अन्य केही कस्तो प्रकारको सहयोगहरू रहन्छ तपाईँ अन्य सहयोगमा भन्दाखेरि तपाईँहरू उहाँहरूलाई अहिले जुन यो बिमारको चपेटमा पर्नुभयो उहाँहरूले एउटा मेडिसिन दबाई पानी किन्न सक्नु भएन, हस्पिटलमा एडमिट भएर पनि दबाईको पानी किन्न सक्नु भएन भने उहाँहरूलाई पनि हामी दबाई पानीको व्यवस्था मिलाइदिनेछौँ। अन्य अरू अझै उहाँहरूको जुन यो दुःख छेउमा डक्टर देखाउनु सक्नु भएको छैन, डक्टर देखाउनु सक्नु भएको छैन अनि उहाँहरूले हामीसित आएर कन्सल्ट गरोस्, उहाँहरूलाई हामी डक्टरले पनि देखाउने एउटा जमाको कसेको छौँ र कसैलाई ब्लडहरू पुगेको छैन, ब्लडहरू यो के भन्छ अवधिमा मान्छेले ब्लड दिनु मान्दैनन् बिमारी फैलिन्छ भनेर त्यो ब्लडहरू पनि मिलाउने कोसिस गरिरहेको छ। तपाईँहरूलाई सम्पर्क गर्दाखेरि हामी दार्जिलिङ टाउन कमिटी युवा मोर्चा हुन त यो प्रायः जस्तो हामी यही बजारमै हुन्छौँ र तपाईँहरूलाई एउटा सजिलोको लागि एउटा नम्बर पनि दिइरहेको छौँ, दुईवटा नम्बर दिन्छौँ हामी, एउटा नम्बर याद गर्नु होला 9954703254 एकपल्ट फेरि भन्छु 9547032554 अनि अर्को नम्बर हाम्रो उदय दाजु अर्को नम्बर 7001748193।